नमस्ते। अहिले नेपालमा जस्तो श्रीलङ्काको नीति, नेपाल श्रीलङ्का हुने दिशातिर अगाडि बढेको छ भन्ने कुरा, यहाँको वास्तविकता जे हो त्यो भन्दा धेरै बढाइ चढाइकन यो पश्चिमा मिडियाहरूले प्रचार गरिरहेका छन् र इन्डियनहरूले पनि व्यापक रूपमा प्रचार गरिरहेका छन्। जस्तो कतिपय इन्डियन टेलिभिजनहरू, पत्रिकाहरू, अनलाइन संस्करणहरू र पश्चिमा मिडियामा चाहिँ विशेष गरिकन बीबीसी धेरै पटक यो चीज दोहोर्यायो। बीबीसीले भिडियो बनायो अथवा समाचारहरू तपाईको दियो र केही अमेरिकन मिडियाले पनि यो कुरा उठाइरहेका छन्। र अब यसलाई हेर्ने के हो भन्छ भने जस्तो श्रीलङ्का, हामीले जो श्रीलङ्का गरिरहेका छौं नि, श्रीलङ्काको बाहिर रूप जे देखियो त्यो ढङ्गको कंगाल अथवा चाहिँ जो टाट पल्टेको भन्दाखेरि सबै सिद्धिएको भन्ने बुझ्छौं नि हामी। श्रीलङ्का त्यस्तो देश न हिजो थियो न आज छ, हैन। नेपाल पनि हामीसँग भएको स्रोत साधन, हामीसँग भएको पुँजी, हामीसँग भएको जनशक्ति सबै कोणबाट हेर्ने हो भने नेपालको कहिले पनि टाट पर्दैन, हैन। जस्तो टाट पल्टेको भन्ने अर्थमा जुन बुझिन्छ, नेपाल कहिले पनि टाट पर्दैन। नेपालसँग त्यति स्रोत साधनहरू छन्, त्यति चाहिँ तपाईको आधारहरू छन्। तर पनि बाहिरबाट धेरै देशहरू टाट पल्टाइन्छन् भन्ने शब्द प्रयोग गरेँ मैले, किन यसका पछाडि भूराजनीतिक रणनीति हुन्छ। वास्तविकता भन्दा पनि भूराजनीतिक रणनीति हुन्छ, जस्तो श्रीलङ्काको भयो, हैन। अब त्यस्तै गरेर नेपाल श्रीलङ्का अहिले जे हामी देखिरहेका छौं, त्यो बिन्दुमा नेपाललाई पुर्याउनुको निम्ति अथवा नेपालमा श्रीलङ्का जस्तै हाहाकार गराएर नेपाललाई एउटा सत्ताको अथवा चाहिँ अर्को एउटा दुर्घटना गराएर विदेशीहरूको, पश्चिमाहरूको पूर्ण लगाममा कसरी कस्ने भन्ने एउटा खेल तीव्र रूपमा अगाडि बढिरहेको छ, हैन। उनको प्रचार हेर्दा जस्तो अहिले श्रीलङ्कामा त्यो घटना भइसकेपछि जसरी चाहिँ तपाईको अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व व्यापार संगठन अथवा चाहिँ विश्व बैंकहरू सबैले जो घेराबन्दी सुरु गरेका छन् श्रीलङ्काको र आफ्नो शर्तमा ऋण दिनको निम्ति श्रीलङ्कालाई दबाब दिइरहेका छन्, त्यो खेल नेपालमा अगाडि बढाउने योजना धेरै अगाडिदेखि अगाडि बढेको छ। त्यसलाई कसरी कार्यान्वयनमा लैजाने भन्ने कुरा तपाईको त्यो काम भइरहेको छ। अब नेपाल अब सबै जस्तो गरिब कंगाल भनेर केही पनि नभएको, टाट पल्टेको केही पनि नभएको, भिखै मागेर खानुपर्ने अवस्थामा नेपाल कहिले पनि जाँदैन। हामी त्यति सम्पन्न र समृद्ध छौं प्राकृतिक स्रोतको हिसाबले, तर राजनीतिक कारणले एउटा ठूलो हाहाकारको बिन्दुमा नेपाल पुर्याइन्छ भूराजनीतिका कारणले, हैन। हामीसँग जे छन् त्यो कारणले हामी धेरै बलिया छौं, तर हाम्रो देशको सत्ता जस्तो दलाल भयो, देशद्रोही भयो, त्यो कारणले भूराजनीतिक रूपमा हामी श्रीलङ्का बनाइन सक्छौं। त्यो सम्भावना धेरै प्रबल छ र होमवर्क पनि भइरहेको छ। र मलाई त के लाग्छ भन्छ भने यो एसपीपी को घटनापछि त्यो सम्भावना अझ तीव्र रूपमा अगाडि बढ्यो। अब नेपाललाई चाहिँ श्रीलङ्काको हालतमा लैजाने, कमसेकम श्रीलङ्काको हालत बनाले लुटपाट, अभाव, महँगी, अराजकता, हिंसा, हत्या, हैन, तपाईको विभाजन, साम्प्रदायिकता आदि इत्यादि। अब यो तरिका त के हो भन्छ भने कुनै पनि देशमाथि आफ्नो लगाम कस्ने एउटा चाहिँ तरिका हो त्यो। अब त्यो लगाम बलियो बनाउनुको निम्ति उनीहरूले त्यो बिन्दुमा लग्नको निम्ति धेरै कोसिस गरिरहेका छन् र अब यो तीनटा कोणबाट यो कोसिस भइरहेको छ। म यति विषय आज चिरफाट गर्न खोजेको हुँ। नेपाल चाहिँ तपाईको हामीसँग भएको स्रोतको हिसाबले त सम्पन्न छौं, किन हामी श्रीलङ्का गरिरहेका छौं? अथवा हामीलाई मैले चाहिँ हामीलाई भनेको होइन, जस्तो सरकारमा बसेकै केही मान्छे, राष्ट्र बैंकसँग सम्बद्ध जिम्मेवार मान्छेहरूले पनि नेपाल श्रीलङ्का बन्ने खतरा छ भनेर संकेत बोलिसकेका छन्। र त्यो के हो भन्छ भने यो जो चर्चा भइरहेको श्रीलङ्का, यो साम्राज्यवादले दिएको सन्देश हो। तिमीहरूको देश त्यो ठाउँमा पुर्याउँदैछौँ हामी, हैन। त्यो मान्छेमा एउटा मानसिक रूपमा मान्छेलाई कन्भिन्स गर्नको निम्ति अब हामी श्रीलङ्का बन्दैछौँ भनेर चाहिँ तपाईको मान्छे चाहिँ त्यो दिशातिर ओरिएन्टेसन गर्नको निम्ति उनीहरूले यहाँबाट र आफ्ना मिडियाबाट विभिन्न अभिव्यक्तिहरू दिलाइरहेका छन् र त्यो स्थिति आउने सम्भावना छ, प्रबल छ र मेरो विश्वास छ त्यो आउँछ। मेरो आफ्नो विश्वासमा त्यो स्थिति आउँछ। अब यसलाई चाहिँ हेर्नको निम्ति हामीले तीनटा कोणबाट हेरौँ।
हैन। नेपाल किन श्रीलङ्काको स्थिति आउँछ तीनटा कोणबाट हेरौँ। मैले अलिकति केही तथ्याङ्कहरू जो सत्तामा बस्ने मान्छेहरूलाई त्यो विदेशीले कसरी प्रयोग गरिरहेको छ अनि नेपाल कब्जा गर्न अथवा नेपालको टाटो उल्टाउन कसरी प्रयोग गरिरहेको छ म चाहिँ दुई तीनटा चाहिँ तस्बिरहरू राख्छु। जस्तो भ्रष्टाचारको कोणबाट, भ्रष्टाचार, विदेशी ऋण, वैदेशिक ऋणको कोणबाट। जस्तो नेपालमा विदेशी व्यापार घाटा 15 खर्ब नाग्यो हैन। र वर्षेनी अस्ति भर्खरै सरकारले यो के अरे चाहिँ महालेखा परीक्षकले जारी गरेको एउटा तथ्याङ्क अनुसार यो गएको 28 अघिल्लो महिनाको 28 दिनमा 1 खर्ब 15 अरब व्यापार घाटा भयो। 1 खर्ब 15 अरब भयो है। अब 1 महिनामा 1 खर्ब 15 अरब हुन्छ भने मानुस 1 वर्षपछिको तस्बिर हेर्नुस्। अब 1 वर्षपछि के हुने भयो भन्छ भने व्यापार घाटा 15 खर्ब नाग्ने भयो अब 1 वर्षमा। भनेपछि 15 खर्ब त अहिले भन्दा बढी भइसकेको छ। अब 1 वर्षमा अरु 15 खर्ब नाग्यो भने हाम्रो वैदेशिक व्यापार घाटा 30 खर्ब पुग्ने भयो। यो रफ्तारमा चाहिँ तपाईको व्यापार घाटा भइरहेको छ हैन। अब व्यापार घाटा किन भइरहेको छ त्यसलाई म अलिकति पछाडी जोड्छु। अब बेरोजु 8 खर्ब भन्दा बढी। बेरोजु भनेको भ्रष्टाचार, कुनै शीर्षक नदेखाइकन हैन गरिएको भ्रष्टाचारलाई बेरोजु भनिन्छ। त्यो चाहिँ कुन शीर्षकमा खर्च भयो भन्ने कुरा थाहा हुँदैन हैन। अब बेरोजु छ तपाईको 8 खर्ब भन्दा बढी अहिले भर्खरै सरकारले निकालेको तथ्याङ्क। अनि चाहिँ विदेशी ऋण छ तपाईको 10 खर्ब 85 अर्ब हैन। हाम्रो टोटल जीडीपी कुल गार्हस्थ उत्पादन जो देशको हुन्छ वर्षमा त्यसको चाहिँ 39% विदेशी ऋण छ हैन। हाम्रो जीडीपी जति हुन्छ नेपालमा वर्षको त्यसको 39% चाहिँ तपाईको वैदेशिक ऋण छ। भनेपछि यो हिसाबले के भयो भन्छ भने जस्तो अहिलेसम्मको वैदेशिक व्यापार घाटा, बेरोजु र विदेशी ऋण यो तीनटा चिजलाई मात्रै जोड्ने हो भने 34 खर्बको भारी हामीले बोकिरहेका छौँ अहिले। र अस्ति भर्खरै विश्व बैंकसँग अरबौं चाहिँ तपाईको रुपैयाँ चाहिँ यहाँको सरकारले ऋण लिने सम्झौता गरेको छ। ऋण बढ्दै गएको छ, उनीहरूको ऋण बढ्दै गएको छ। र तर तथ्याङ्कले के भन्छ, यो विदेशी पश्चिमाहरूको तथ्याङ्कले भन्छ भने नेपालको विकासको वृद्धि दर 5.8% छ भन्छ, जो विश्वको एकदम हाई एकदम माथिल्लो स्तरको वृद्धि हो। आर्थिक वृद्धि दर 5.8% छ हैन। तर देशको हालत यो छ, वास्तविक रूपमा देशको हालत यो छ। भनेपछि तपाईको यस्तो नक्कली आँकडाहरू, नक्कली तथ्याङ्कहरू यिनले प्रस्तुत गरिरहेका छन् जो देशको निम्ति कामै लाग्दैनन् अथवा जो देशको हाम्रो देशको चाहिँ अर्थतन्त्र वास्तविक अर्थसँग जोडिएर बनाइदैनन् हैन। म यसमा गएन अहिले। अब त्यसको साथसाथै के भन्छ भने जस्तो अहिले चाहिँ भर्खरै असार 30 गते अब अरू लुट कस्तो छ नेपाल भन्छ भने असार 30 गते भित्र हैन, दोस्रो असार 30 गते अन्तिम दिनमा सरकारले 24.5 अरबको चेक काट्यो निकासी गर्न। किन? त्यो खर्च नभएको पैसा हो। त्यो खर्च नभएको पैसा एकै दिन 24.5 अरब निकालेर यिनी सबैले लुटेर खाइदिए हैन। जस्तो 30 गते निकालेको त असार मतान्तसम्म कुनै विकास प्रोजेक्ट त सम्पन्न त हुँदैन हैन, 2 दिनमा त हुँदैन। माने 24.5 अरब रुपैयाँ एकै दिनको चेकबाट खाए, जो चाहिँ तपाईको खर्च भएको थिएन। अनि त्यसपछि हामीले मिडियामा हेर्यौं यो खर्च नभएको होइन, मैले भन्छु नगरिएको, यो लुट्टको निम्ति खर्च गरिँदैन। अब खर्च नभएको अहिले कर्मचारीहरूको विदेश भ्रमण हैन, तपाईको अमेरिका भ्रमण, युरोप भ्रमण, सिङ्गापुर भ्रमण, जापान भ्रमण, अरबौं रुपैयाँहरू कर्मचारीले सके। असार महिनाभित्र अरबौं रुपैयाँहरू सके। एकै दिनमा मात्रै 24.5 अरब चाहिँ तपाईको को चेक काट्यो। र अहिले चाहिँ तपाईको नेपालको तथ्याङ्कले के भन्छ भने यो साल विदेशी मुद्रा सञ्चिति 16% घट्यो हैन। अघिल्लो वर्षको तुलनामा डलरको सञ्चिति 16% घट्यो। र अहिले चाहिँ तपाईको त्यही 9 अरब 66 करोड डलर अथवा चाहिँ नेपालीमा त्यसलाई गर्नु भने झनै 12 खरब नेपाली रुपैयाँ विदेशी सञ्चिति छ। 9 खरब 66 अरब डलर छ। त्यो भनेको के हो भन्छ भने अब आयात त्यसैबाट गर्ने हो भने 8-9 महिनाको आयात मात्रै हो हैन। 8-9 महिना, किन विदेशबाट आयात त डलरमै गर्नु पर्यो। अब 8-9 महिनाको निम्ति आयात गर्ने डलर छ हैन।
अब मानव चाहिँ यही ढङ्गले चाहिँ तपाईँको विदेशी ऋण बढ्दै जाने, व्यापार घाटा बढ्दै जाने, लुट चलिराख्ने हो भने अब के अनुमान गर्न सकिन्छ भने 8-9 महिनापछि डलरको सञ्चित पनि शून्य हुन्छ। त्यसपछि त श्रीलङ्काको बाटोमा त गयो देश, हैन? किन आयात गर्ने पैसा हुँदैन, त्यसपछि बजारमा अभाव देखिन्छ, हैन? किन उत्पादन हाम्रो छैन, सामान सबै बाहिरबाट आउने हो। अब त्यो सामान नआएपछि यहाँ लुटबाट अराजकता सुरु हुन्छ। अब त्यसलाई मैले श्रीलङ्काईकरण भनिरहेको छु, हैन? नेपाल कंगाल भएर दरिद्र भएर त्यो स्थिति आउने होइन कि यहाँ चाहिँ जस्तो वातावरण बनाइएको छ त्यो वातावरणबाट एउटा अभाव सृजना गर्ने र अब आयात शक्ति चाहिँ शून्यमा लगेर नेपालमा एउटा ठुलो अराजकता पैदा गर्ने, लुटपाट सुरु गराउने त्यो खेलमा विदेशी शक्ति लागिरहेको छ। यो भ्रष्टाचारको कोणबाट मैले भने, हैन? नेपाललाई श्रीलङ्का बनाउने एउटा जो चाहिँ गृह कार्य भइरहेको छ यसको भ्रष्टाचारको कोण। अब मैले योभन्दा अर्को महत्त्वपूर्ण कुरा गर्छु। नेपाल किन यस्तो अवस्थामा? मैले भने नि यत्रो हामीसँग स्रोत साधन छ, हैन? यत्रो प्राकृतिक सम्पत्तिहरू छन्, हामीसँग पानी छ, पर्यटन छ, यत्रा हिमालहरू छन्, यत्रो कृषियोग्य जमिन छ। अब संसारमा कहीँ नभएको चाहिँ मौसम नेपालमा चाहिँ 12 महिनामा 18वटा मौसम परिवर्तन हुन्छन् भन्छन् मौसम विज्ञहरू, हैन? मौसममा त्यति सम्पन्न चाहिँ तपाईको त्यति धनी देश हो नेपाल। नेपालमा चाहिँ तपाईको संसारमा कतै नपाइने चाहिँ पशु पंक्षीहरू पाइन्छन्, जडीबुटीहरू पाइन्छन्, खानीहरू छन्, खनिजहरू छन्, सब चिज छ। सब चिज हुँदाहुँदै पनि नेपाल किन यस्तो छ? नेपाल किन यस्तो छ हो यसको गहिरो सबभन्दा महत्त्वपूर्ण कुरा हो। हामी भ्रष्टाचार त एउटा पाटो मात्रै हो, त्यो दीर्घकालीन पाटो होइन, हैन? तर त्योभन्दा साह्रै महत्त्वपूर्ण कार्य हामीले अहिलेको अर्थतन्त्रलाई, हैन, अर्थतन्त्रको सिद्धान्तलाई हामीले बुझ्न सकिरहेका छैनौँ। हामी त्यहाँ फसिरहेका छौँ जो अर्थतन्त्र आर्थिक नीति नेपालमा अगाडि बढाइएको छ। मैले अब यो चाहिँ अर्थतन्त्र के हुन्छ भने जस्तो पुँजीवादको अलिकति विकास हुन थालेपछि पुँजीवादले चाहिँ तपाईँको आफूलाई 3 चरणमा चाहिँ विकास अगाडि बढाएको छ। जस्तो सुरुको चरणको पुँजीवाद भनेको वाणिज्य पुँजीवाद हो, वाणिज्यिक पुँजीवाद हो। अब वाणिज्यिक पुँजीवाद भने के हुन्छ भने त्यो हस्तशिल्पमा आधारित हो, जो हातले चाहिँ गरिन्थ्यो, उत्पादन गरिन्थ्यो। जस्तो चाहिँ काष्ठकला भयो, मूर्तिकला भयो, अथवा चाहिँ कारखानाहरू हुन्थे नि, धागो काट्ने कारखाना हुन्थे, अरू चिजहरू हुन्थे, अथवा जुन मेसिनहरू हातद्वारा चलाइन्थ्यो अथवा जुन उत्पादन हातको सिपबाट गरिन्थ्यो त्यो जुगको पुँजीवादलाई वाणिज्य पुँजीवाद भनिन्थ्यो। अब तपाईको इन्जिनहरूको आविष्कार भएपछि जस्तो भाप इन्जिनहरूको आविष्कार भयो सुरुमा, हैन, बेलायतमा। अब त्यसपछि विभिन्न खालका इन्जिनहरू भए र त्यो पुँजीवादले औद्योगिक पुँजीवादको दिशामा चाहिँ आफूलाई फड्को हाल्यो, हैन? अब चाहिँ हस्तकला कहाँ फड्को हाल्यो त भन्दाखेरि अब कारखानामा उत्पादन हुन थाल्यो, ठुल्ठुला उद्योगमा सामान उत्पादन हुन थाले, हस्तकलामा आधारित उद्योग चाहिँ लोप हुँदै गयो। अब त्यसपछि तेस्रो चरण आयो। विशेष गरिकन बिस्तारै तपाईको लामो अवधिको कुरा गर्नु छ भने पहिलो विश्वयुद्ध अथवा चाहिँ गएको 20औं शताब्दीको सुरुदेखि र अझ यसलाई चाहिँ मूर्त रूपमा भन्ने हो भने दोस्रो विश्वयुद्धपछि, अझ ठोस रूपमा भन्ने हो भने चाहिँ 1960 पछि। 60 पछि जो विश्वमा पुँजीवाद लाई जुन ढङ्गले अपडेट गरियो त्यो पुँजीवाद भनेको वित्तीय पुँजीवाद हो। अहिलेको पुँजीवाद औद्योगिक पुँजीवाद होइन, हैन? जस्तो चाहिँ उद्योग धन्दामा लगानी गर्ने, कल कारखानामा लगानी गर्ने, माल उत्पादन गर्ने पुँजीवाद होइन। अहिलेको पुँजीवाद के हुन्छ भने बैंक र वित्तीय संस्थाहरूले कन्ट्रोल गरेको चाहिँ इकोनोमीमा आधारित पुँजीवाद हो, हैन? जस्तो हिजोको औद्योगिक पुँजीवाद पुँजीपतिहरूका बिचमा प्रतिस्पर्धा हुन्थ्यो, माल उत्पादनको निम्ति अथवा उद्योगको विकासको निम्ति कम्पिटिसन हुन्थ्यो। अहिले के छ भन्छ भने त्यसको ठाउँमा ठुल्ठुला कर्पोरेट हाउसहरू बनेका छन्, ठुल्ठुला बहुराष्ट्रिय ब्याङ्किङ कम्पनीहरू बनेका छन्। जस्तो विश्व बैंक भयो, अन्तर्राष्ट्रिय मुद्रा कोष भयो। नेपालमा हामीले देख्छौँ नि यो चाहिँ तपाईको 62-63 सालपछि च्याउ चाहिँ तपाईको यिनी निजी बैंकहरू भए, सहकारीहरू भए, लघुवित्तहरू भए, जो जालो देशभरि हामीले देख्छौँ नि। माने यो बैंकिङ प्रणालीले कन्ट्रोल गरेको जो पुँजीवाद हो यसलाई वित्तीय पुँजीवाद भनिन्छ। यसको लगानी कहाँ हुन्छ भन्छ भने पुँजी सञ्चय जहाँबाट हुन्छ अथवा सुदखोरी जहाँबाट हुन्छ उसले त्यही सेक्टरमा लगानी गर्छ। अन्त गरिकन उसको चासो अधिकतम नाफा
अधिकतम पैसा कसरी कमाउने, अधिकतम ब्याज कसरी असुल गर्ने भन्ने बाहेक अर्को सेक्टरमा चाहिँ लगानी गर्दैन हो। त्यही कारणले हो जस्तो विश्व बैंक अन्तर्राष्ट्रिय मुद्रा कोषले कुनै पनि देशलाई ऋण दिँदा दुईटा शर्त राख्छन्। उनीहरू एउटा कुन सेक्टरमा लगानी गर्ने हो हैन, उनको स्वीकृति नभइकन उनले ऋण दिँदैनन् हैन, किन त्यो ऋणबाट उनले अधिकतम रूपमा लुट्नुपर्ने हुन्छ। त्यसकारणले उनले सेक्टर छान्छन् हैन, हामी यो क्षेत्रमा दिन्छौँ यहाँ दिँदैनौँ, उनले सेक्टर छान्छन्। दोस्रो कुरा उनको शर्त के हुन्छ भन्छ भने अब उनीहरूले त्यो ऋण दिए बापत चाहिँ त्यो देशको पोलिसी बनाउने अधिकार माग्छन्। जस्तो नेपालमा त्यही भइरहेछ, नेपालको कुनै पनि मन्त्रालयको योजना चाहिँ यहाँको मान्छेले बनाउँदैन हैन। जस्तो सबै बनाउने पर्दा पछाडिका एनजिओ जो चाहिँ विदेशीहरूले यहाँ खटाएका छन् उनको एनजिओहरूबाट चाहिँ तपाईँको पोलिसी बन्छ नेपालको जम्मै मन्त्रालयको, र उनले सेक्टर छान्छन्, कहाँ लगानी गर्ने कहाँ लगानी नगर्ने सेक्टर छान्छन्। अब यो पुँजीवादको मैले भने एउटा विशेषता अधिकतम सुदखोरी अथवा ब्याजको लुटबाट अधिकतम रूपमा पैसा कमाउने, उत्पादन होइन। यसले उत्पादनको सेक्टरमा लगानी नै गर्दैन। जस्तो यो गएको बजेटमा अहिले चाहिँ जनार्दनको विवाद आइरहेछ हैन। अब त्यहाँ केपी ओलीको पालामा जस्तो मैले अघि नै पनि भने हामीसँग भएको चिज के हो त, हामीसँग कृषि छ, हामीसँग जडीबुटी छ, हामीसँग पशुपक्षी छ, हामीसँग पर्यटन छ, हामीसँग खनिज छ, हामीसँग खानीहरू छन्, अब हामीसँग हिमाल छ। यहाँ राज्यले लगानी गर्दैन। जस्तो कृषिकै कुरा गर्नु छ भने केपी ओलीको पालामा कृषिमा छुट्याइएको बजेट 2.45% थियो, जनार्दनको पालामा त्यो बजेट 2.55 बनाइएको छ, 0.1% बढेको छ। भनेपछि यसबाट के भन्छ भने तपाईको 97.5% बजेट हैन जो हामीसँग छ त्यो भन्दा बाहिर चाहिँ लागेको छ हैन। अब त्यसको त आधा भन्दा चाहिँ 2/3 भन्दा बढी भाग त यिनले तल भत्ता र सेता सुविधामा खान्छन्। अनि चाहिँ गएको बजेटमा जस्तो 21% विकास बजेट भनेको छ। अब त्यो 21% मध्ये परिस तपाईको 20% कहाँ छ भन्छ भने त्यो हामीसँग नभएको सेक्टरमा छ। जस्तो यिनीहरूले भौतिक पूर्वाधार भने हैन, अनि चाहिँ भ्यू टावर भने, स्मार्ट सिटी भने, अनि चाहिँ एयरपोर्ट भने, यस्तै अनुत्पादक क्षेत्रहरूमा यिनले चाहिँ बजेट हाल्छन्। हामीसँग भएको चिजमा गर्दैन, किन उनलाई विदेशीहरूलाई उत्पादन रोक्नु छ हैन। उत्पादन नभएपछि जस्तो अहिलेको सङ्कट मैले सुरुमा भने नि, अब नेपाल श्रीलङ्का किन बनाइदैछ भन्छ भने हामीसँग उत्पादन छैन। किन भन्छ भने यो के अरे वित्तीय पुँजीवाद भित्रको एउटा दलाल प्रवर्ग हो। नेपालको इकोनोमी दलाल वित्तीय पुँजीवाद हो। यो वित्तीय पुँजीवाद भन्नु हुँदैन। जस्तो पश्चिमा त स्वतन्त्र छन् उनीहरू हैन, पश्चिमा वित्तीय पुँजीवाद त स्वतन्त्र छ। यहाँको वित्तीय पुँजीवाद दलाल खालको छ, दलाल वित्तीय पुँजीवाद हो। ब्याङ्कहरूले कन्ट्रोल गरेको इकोनोमी हो, हामीले यति बुझ्नु पर्यो। र त्यो ब्याङ्किङ प्रणालीले उसलाई ब्याज जहाँबाट बढी आउँछ र उसलाई नाफा जहाँ हुन्छ त्यही लगानी गर्छ। कहाँ लगानी गर्छ ल हेरौँ। जस्तो अस्ति भर्खरै नेपालको तथ्याङ्क भर्खरै आएको छ, तपाईहरु अध्ययन गर्नुस् यस्ता चीजमा। नेपालका बैंकहरूले यो गएको वर्ष 68% लगानी घर जग्गा कारोबारमा गरेका छन्। 68% उनको बैंकिङ प्रणालीको लगानी 68% चाहिँ घर जग्गा कारोबारमा भएको छ। भनेपछि अब देश डुब्छ कि डुब्दैन हैन, किन त्यो त मिसन हो, रणनीति हो। अब उनको अगाडिका अर्को लगानी उनले कहा छन् अटोमोबाइल्स हैन, जस्तो गाडी, इलेक्ट्रोनिक सामान, गाडीदेखि लिएर इलेक्ट्रोनिक सामानहरू जसले हामीलाई उत्पादन दिँदैन। तेस्रो उनको लगानी कहाँ हुन्छ, ठुलठुला जुवा घरहरू हैन। अनि चौथो लगानी कहाँ हुन्छ, दलाल मार्केट हैन, दलाल मार्केट, सट्टा बजार भन्छ, दलाल मार्केट भयो। अनि पाँचौं लगानी कहाँ हुन्छ, बाहिर विकासको कभरमा भौतिक पूर्वाधार भन्छन्, जो उत्पादनसँग जोडिएका छैनन् अथवा उत्पादनको अभावमा जसको कुनै अर्थै छैन। जस्तो नेपालमा बाटोघाटोमा जो लगानी भइरहेछ नि, बाटोघाटोमा जो लगानी भइरहेछ, अब यसको महत्त्व त हामीसँग आफ्नो उत्पादन भएपछि हुने हो। जब हामीसँग केही छैन भने त्यो बाटो अरू कसैको निम्ति बनाइदैछ हैन, किन माल उसैले उत्पादन गर्छ, बाहिरबाट आउँछ, उसलाई सप्लाई गर्नको निम्ति बाटो बनाइदैछ, हामीसँग त्यो उत्पादन छैन। त्यसकारणले गर्दाखेरि अब यो वाणिज्य के रे वित्तीय पुँजीवाद, यो दलाल वित्तीय पुँजीवादको एउटा विशेषता मैले भने नि, दुई तीनटा चीज बुझ्नु पर्यो। नेपालको समस्या एउटा त यसले उत्पादनमा लगानी गर्दैन हैन, दोस्रो चाहिँ उसले सेक्टर छान्छ र
17बाट के अरे चाहिँ शर्तसहित लगानी गर्छ। जस्तो यहाँको बैंकहरूले लगानी गर्दाखेरि के खोज्छन् भन्छ भने नेपालको उत्पादन कहाँ हुन्छ कुनै बैंकले हेर्दैन। कुनै बैंकले हेर्दैन तपाईँ उत्पादनको निम्ति ऋण दिन जानुस् ऋणै दिँदैन हैन। उसले कहाँ हेर्छ उसले घर जग्गालाई ऋण दिन्छ हैन, उसले गाडीलाई ऋण दिन्छ अथवा उसले के ग्यारेन्टी खोज्छ भन्छ भने अब त्यो मेरो ऋण चुक्ता गर्ने अथवा ब्याज चुक्ता गर्ने उसको नियमित आउने चाहिँ जागिरी छ कि छैन, उसको चाहिँ तपाईको बिजनेस व्यापार छ कि छैन, अथवा उसको घरबाट त्यो खालको भाडा आउँछ कि आउँदैन हैन, अथवा चाहिँ मैले भोलि जफत गर्नु पर्यो भने त्यो खालको सम्पत्ति छ कि छैन, त्यो हेरिकन मात्रै ऋण दिन्छ। अब यसले देश विकास गरोस्, यसले उत्पादन गरोस्, कृषि गरोस्, पशुपक्षी गरोस् भनेर कुनै पनि बैंकले ऋण दिँदैन हैन। दिन्छ भने त्यो चाहिँ 1% भन्दा तल आँखा छल्न देखाउनुको निम्ति उनले गर्ने एउटा कुरा हो। त्यसले उनलाई केही फरक पार्दैन, तर उनको चाहिँ मूल नीति त्यो होइन। नीतिभित्र बैंकिङ नीतिभित्र त्यो चाहिँ पर्दैन। हामी चाहिँ अब यसको शिकार भइरहेका छौँ। अहिले हामी यो बुझ्न सकिरहेका छैनौँ त नेपालमा चाहिँ यो कर्पोरेट हाउस र बहुराष्ट्रिय कम्पनीहरूको दलाल बनेर त्यससँग कमिसन खाएर जुन आर्थिक विकासको नाममा जुन ढाँचा लगियो यसले देश डुबाइरहेको छ हैन। जस्तो व्यापार घाटा किन बढ्छ, हामीसँग उत्पादन छैन, हामी किनि मात्रै रहेका छौँ, पठाउने चिज हामीसँग छैन हैन। अथवा चाहिँ तपाईँ भन्नुहोस् हामीसँग चाहिँ तपाईँको के अरे वैदेशिक ऋण किन बढ्छ हैन, त्यो त उत्पादन बढे राजस्व बढ्ने हो हैन। राजस्व बढ्दैन, विदेशी ऋण बढ्दैछ। अनि त्यसलाई मिलाउन चाहिँ त अब देशलाई चाहिँ नेपालभित्र चाहिँ विकासको निम्ति लगानी गर्ने पैसै छैन। त्यो वातावरण यिनले कसरी बनाएका छन् भन्छ भने मैले पहिले पनि एकचोटि भनेको छु, यहाँहरूकै अगाडि पनि भनेको छु, अहिलेको बजेट हेर्नुहोस् अब 17 खर्बको बजेट बनाएको छ। त्यसमा हाम्रो देशबाट उठ्ने वास्तविक राजस्व भनेको 10 खर्बको आसपास छ हैन, पाउने 10 खर्बको आसपास छ। बाँकी त विदेशीले ऋण देला अनुदान देला भन्ने आशामा थपिएको आँकडा मात्रै हो। हामीले वास्तविक कुरा मात्रै हेर्नु पर्यो। अब त्यो चाहिँ तपाईँको झन्डै 10 खरब हो, मोटामोटी पाउने 10 खरब जो आन्तरिक रूपमा उठ्ने जो राजस्व छ त्यसमध्ये सबै 57 अरब बाँकी रहेर जम्मा 983 अरब हाम्रो आन्तरिक राजस्व लक्षित गरिएको छ। त्यसमा चाहिँ मात्रै 57 अरब बाँकी रहेर बाँकी जम्मै पैसा सामान्य खर्चमा छुट्याइएको छ। त्यो भनेको तलब सुविधा, यिनका भोज बजेट मोज मस्ती, विदेश भ्रमणको निम्ति छुट्याइएको रकम हो। भनेपछि हामीले जो तिर्छौँ जो देशबाट उठ्छ त्यसबाट अलग्याएर नेपालमा कुनै बजेटै छैन, वास्तविक बजेट 57 अरब मात्रै हो। भनेपछि यसको अर्थ के हो त भन्छ भने त्यो यो अर्थतन्त्रले के भन्छ भने यहाँबाट जो चाहिँ तपाईँको कर उठ्छ, राजस्व जो उठ्छ त्यसको सम्पूर्ण हिस्सा खाएर अनुत्पादक क्षेत्रमा सक्ने गरी बजेट विनियोजन गरेर आफ्नो उत्पादनमा लाग्ने पैसा चाहिँ नछुट्याऊ हैन, त्यो पैसा राख्दैन राख, यो ढङ्गले बजेट निर्माण गरिन्छ हैन। जब बजेटै यस्तो बनेको छ तपाईँको उठेको राजस्व टोटल जो राजस्व हुन्छ देशको सम्पत्ति त्यसको 98% भन्दा ठुलो हिस्सा जब यिनले तलब भत्तामै खाएर सक्ने बजेट आउँछ भने त्यो देशले के उत्पादन गर्छ के हो। त्यही भएर कृषिमा तपाईँको 2.5% बजेट छैन। कुनै एउटा औद्योगिक क्षेत्र चाहिँ खडा गर्ने चाहिँ उनको चाहिँ तपाईँको बजेटमा कुरा छैन। एउटा उद्योग बन्दैन, उत्पादन हुन्छ कसरी। अनि चाहिँ तपाईँको पुरै सुत्खोरी यहाँ के छ भन्छ भने यो के हो भन्छ भने जस्तो संसारभरिको जो पुँजी सम्पत्ति हुन्छ नि, तपाईँ हामी जो मेहनत गर्छौँ यो पुँजीको केन्द्रीकरण गर्ने अन्तर्राष्ट्रिय जो कर्पोरेट हाउस र बहुराष्ट्रिय कम्पनीहरू छन् संसारभरिको सबै पुँजीहरूलाई चुसेर सबै आफ्नो कन्ट्रोलमा लैजाने जो मोडेल बनेपछि त्यो मोडेल नेपालमा लागू गरिएको छ। त्यसलाई हामीले वित्तीय पुँजीवाद भन्छौँ र यहाँको वित्तीय पुँजीवाद दलाल वित्तीय पुँजीवाद हो। त्यसकारणले उनको इकोनोमीको मोडेल के छ भन्छ भने जस्तो गाउँ लघुवित्त, ल अहिले लघुवित्त सहकारी हैन, ऋण बचत सहकारी संस्थाहरू नभएको तपाईँको नेपालको कुनै पनि एउटा चाहिँ गाविस गाउँपालिका वा चाहिँ तपाईँको वडा भेट्नु सबै ठाउँमा लघुवित्त हेर्नु हो भने यत्रो जाडो छ कि प्रत्येक व्यक्तिसँग भएको पैसा कसरी चुस्ने र त्यो पुँजी त्यहाँबाट चुस्दै यो अन्तर्राष्ट्रिय कर्पोरेट हाउसको हातमा कसरी पठाउने डरलाग्दो जालो संसारभरि फैलिएको छ। नेपाल त्यसैको शिकार भएको छ र त्यसकारणले श्रीलङ्का नेपाल हुन्छ, यसमा कुनै पनि शङ्का छैन। बनाइन्छ त्यो के कारणले बनाइन्छ मैले भने नि, हामीसँग नभएर त श्रीलङ्का त बन्दै छैन। त हामीसँग हुँदाहुँदै त्यो गर्न नदिएर जुन
अर्थतन्त्र जुन मोडेलको अर्थतन्त्र जुन नीतिको अर्थ सिद्धान्तको अर्थतन्त्र अगाडि बढाइएको छ समस्या यसले ल्याइरहेको छ नेपालमा। त्यसले मैले यति भन्न मैले यो सकेँ। पहिलो कुरो चाहिँ तपाईको के यसले के गर्छ भन्छ भने उत्पादनमा लगानी गर्दैन। यसको उद्देश्य अधिकतम पुँजी सञ्चय गर्ने हुन्छ र अब त्यो पुँजी सञ्चय गर्ने भनेको उसको तरिका भनेको ब्याज असुली हो, चरको ब्याज असुली हो र यो इकोनोमीलाई बैंकिङ प्रणालीले कन्ट्रोल गरेको हुन्छ हैन, कुनै आर्थिक चाहिँ निकायले होइन। जस्तो हिजो औद्योगिक पुँजीवादमा कमसेकम पुँजीपतिको कन्ट्रोलमा थियो हैन, लगानीकर्ताको कन्ट्रोलमा थियो। अहिले के छ त्यो छैन। अहिले जस्तो लगानीकर्ता मिलेर अहिले कर्पोरेट हाउस बनाएका छन्। हिजो प्रतिस्पर्धा गर्थे, आज कर्पोरेट हाउस बनाएका छन्, बहुराष्ट्रिय कम्पनी बनाएका छन्। अब हिजोको त्यो औद्योगिक पुँजीवाद थियो, अब त्यसलाई नाम बदलेर यिनले अहिले बजारवाद भनी नाम दिएका छन्, बजारवाद भनेका छन्। त्यसकारणले अहिले चाहिँ सुदखोरहरूको नियन्त्रणमा रहेको चाहिँ इकोनोमीमा आर्थिक चाहिँ मोडेल प्रयोग भइरहेको हुनाले हामीले जसरी पनि श्रीलङ्काको नीति बेहोर्नै पर्छ। किनभने हामीले अर्थतन्त्रको एकदमै गलत बाटो समातेका छौँ। हामीले यो बुझेनौँ, यो बुझ्न जरुरी भयो र यसको प्रतिकार गर्न पनि जरुरी भयो। अब हामी यिनीसँग भिड्न कहाँ आफ्नो तर्फबाट आफ्नो पहलबाट भन्छ भने हामीले आफ्नो उत्पादनलाई अधिकतम रूपमा कसरी जोड दिने। जस्तो मान्छे चाहिँ मैले भने नि आँकडामा 5.8% नेपालको विकास दर देखाइरहेछ हैन। अब विदेश भाग्ने मान्छेहरूको संख्या 1 करोड पुग्न लागिसक्यो हैन। यहाँ एउटा पनि रोजगारी छैन, एउटा पनि रोजगारी छैन। त यो विरोधाभास के हो त हैन। विकासमै संसारका चाहिँ एकदम तीव्र रूपमा विकास भएका देशहरूको चाहिँ स्तरमा राखेर आर्थिक वृद्धि दर देखाउने आँकडामा, तर वास्तविक हालत चाहिँ यो श्रीलङ्का चाहिँ त गएको दिशातिर यो विरोधाभास कहाँबाट आयो। त्यो विकासको आँकडा पनि पुरै झुट हो। त्यो विकासको आँकडा के हो भन्छ भने विकासको आँकडा के हो भन्छ भने मैले अघि नै भने हामीसँग त केही पनि छैन उत्पादन। किन यो अर्थतन्त्रको चाहिँ तपाईको सिद्धान्तै उत्पादनमा लगानी गर्ने होइन हैन। अब यो 5.8% भनेको के भन्छ भने जो विदेशी लगानी छ, जुन उसले माल पठाउँछ अथवा उसले यहाँ लगानी गरेको छ, त्यसको विकासको चाहिँ एउटा रफ्तारलाई उनले हाम्रो विकास भनेर आँकडामा राख्छन्, जबकि हाम्रो लगानी छैन हैन। उत्पादन र विकासमा हाम्रो बजेटको तर्फबाट लगानी छैन। यो सबै बाहिरको लगानी हो, माफियाहरूको कर्पोरेट हाउसहरूको लगानी हो। त्यो उनको त्यो बिजनेसलाई यहाँ चाहिँ नेपालको जीडीपी ग्रोथ हैन एउटा विकास दर भनेर हामीले झुक्क्याइरहेका छन्। त्यसकारणले अब नेपाल सिद्धिने हो भने नेपाल सिद्धिनबाट बस्ने हो भने जो यो अर्थनीति हैन आर्थिक चाहिँ एउटा नीति अगाडि बढाएको छ नि, यसका विरुद्धमा लड्नुको हामीसँग विकल्पै छैन। किनभने मैले भने हामी उत्पादन र देशको औद्योगिकरण, हामीसँग भएका स्रोत साधनहरूको औद्योगिकरण गर्ने र कृषिलाई चाहिँ अगाडि बढाउने आर्थिक मोडेलको निम्ति हामी लड्न सफल भयौँ भने हामीलाई कसैले ढाल्न सक्दैन हैन। अब जबसम्म त्यो बिन्दुमा हामी अथवा त्यो दिशामा हामी जाँदैनौँ, हामी जति कोसिस गरे पनि जति प्रार्थना गरे पनि हामी श्रीलङ्का बन्नबाट हामी जोगिन सक्दैनौँ। किन यो भूराजनीतिक चाहिँ लडाइँ हो। किनभने सबै उनको हातमा छ। नेपालको इकोनोमी भनेको उनको हातमा छ। हामी कसरी जोगिने? उनले चाहिँ जोगाउँदासम्म जोगे जस्तो हुने हो जो हामी अहिले छौँ। उनले चाहिँ तपाईको सडकमा सुताउँदाखेरि हामी सुत्ने हो। हामीसँग केही पनि छैन। किन सबै लगानी गर्ने उनी हुन् हैन। यहाँ प्राइभेट बैंक भन्नुहोस्, नेक्सस त्यही हो, कनेक्सन त्यही हो, अथवा चाहिँ बहुराष्ट्रिय कम्पनी विश्व बैंक भन्नुहोस् त्यही हो, अब यहाँको सरकारी बैंक भन्नुहोस् त्यही हो। किन नीति त्यही छ, सिद्धान्त त्यही छ। यो वित्तीय पुँजीवाद हो, एकाधिकारी पुँजीवाद हो र त्यसको चाहिँ के अरे चाहिँ दलाल कोठीको चाहिँ तपाईको अभ्यास नेपालमा प्रयोग नेपालमा भइरहेको छ। हामी यसबाट जोगिन सक्दैनौँ। दोस्रो कारण हामी फसिरहेको दोस्रो कारण हामीले जुन आर्थिक सिद्धान्त अपनाएका छौँ यो नै हामीलाई डुबाउने चाहिँ तपाईको बाटो हो। यसका विरुद्ध कसरी सचेत हुने दोस्रो बाटो। र तेस्रो चाहिँ अब श्रीलङ्का बन्ने खतरा आइरहेको छ भूराजनीतिक रणनीतिबाट हैन। अब उनले पुर्याउने अर्को चाहिँ उनको आफ्नो मिसन हो, रणनीति हो। जस्तो अहिले चाहिँ तपाईको म दुईटा तस्बिर हेर्छु। नेपाल झन्नै अब उत्कर्षको बिन्दुमा किन गइरहेको छ भन्छ भने जस्तो एमसीसीलाई लिएर अमेरिकाले नाङ्गो धम्की दिए, धेरै अमेरिकनहरू आए। एमसीसी अनुमोदन अब त्यसपछि त्यो प्रक्रियापछि अमेरिकी एउटा उपमन्त्री आइन्। अब भित्रभित्र धेरै आइरहेका छन्। अमेरिकन सेनाहरू पनि यहाँ थुप्रै छन्। त्यसपछि चाहिँ चिनियाहरूको पनि व्यापक रूपमा भ्रमण हुँदै आएको छ र पछिल्लो कालमा
अब इन्डियनहरूको एउटा टिम त सधैँभरि नेपालमै बस्छ र अहिले चाहिँ यहाँका मान्छेलाई बोलाउने प्रक्रिया एकदम तीव्र भएको छ। इन्डियनहरू जस्तो आर्जुलाई भयो, देउबालाई बोलाए, अब प्रचण्डलाई बोलाए, अरूको बोलाउने होलान्। माने अहिले नेपालको भू राजनीतिमा अन्तर्राष्ट्रिय शक्तिहरूको खिचातान एकदमै बढेर गयो, एकदमै बढेर गयो। किन सबैले के बुझेका छन् भन्छ भने नेपालको भू राजनीति अब दुर्घटनाको क्लाइमेक्समा छ हैन, उत्कर्षमा छ, कुनै पनि बेला केही पनि हुन सक्छ हैन। त्यो छ एउटा बाटो। यो चलखेलले पनि, यो चलखेल जो तीव्रता छ नि, मैले भनेको चाहिँ 13 जुनका दिन एउटा कानुन पारित गर्यो र चीन विरोधी गतिविधि हुने विश्वका कुनै पनि देशमा चीनले सिधै सैन्य अपरेसन गर्न सक्ने भन्ने एउटा कानुन पारित गर्यो र त्यसको ठीक 1 महिनापछि 14 जुलाईमा रुसले पनि त्यही कानुन पारित गर्यो। अब स्थिति के आयो भन्छ भने जो अमेरिकन बोकेर आए नि यहाँका दलाल एमसीसी र एसपीपी को नाममा सिधै अमेरिकन सेना नेपालमा तैनात गर्ने। अब यसो गर्दा अब चीनले पनि सैन्य अपरेसन गर्ने भयो। किन भन्छ भने अमेरिकनहरूले चीन विरोधी चाहिँ मिसनमै आफ्नो सेना ल्याउने हो, त्यो हुने बित्तिकै चीनले अपरेसन सुरु गर्ने भयो। अब रुस पनि चाहिँ तपाईको कानुन पारित गरिसकेपछि अब यिनीहरू फसे चाहिँ तपाईको चपेटामा। अब यिनीहरू नै बाँच्ने स्थिति नभएपछि अब एसपीपी नगर्ने भन्ने नाटक गरे। तर त्यसमा महानाटक कहाँ सुरु भयो भन्छ भने अब त्यो पत्र अमेरिकालाई पठाउन चाहिँ 1 महिनादेखि यहाँ आलटाल गरिरहेका छन् र अस्ति भर्खरै एउटा चाहिँ समाचार बाहिर आयो। परराष्ट्र मन्त्रालयले त्यो पत्र रक्षा मन्त्रालयलाई फिर्ता पठाएर के भन्यो भन्दाखेरि यसमा सेनाले के भन्छ त्यही अनुसार गर्ने भनेर परराष्ट्रले सेनातिर फर्काइदियो। अब गजबको नेपालमा तपाईको के अरे चाहिँ तपाईको मन्त्रालयले हैन, मन्त्रालयले परराष्ट्र मन्त्रालयले अमेरिकालाई पठाउनु पर्ने पत्र उले चाहिँ सेनाले के भन्छ सोध त्यही अनुसार गर्ने भन्ने रक्षालाई पठाउँछ भनेपछि कस्तो चाहिँ भन्छ भने यिनको हैसियत औकात यिनी बिल्कुल हरिगोठाला, यिनी हरुवा चरुवा र एउटा कलो जस्तो कुकुरलाई हामी फ्याँक्छौँ नि त्यस्तै विदेशीले कलोमा चाहिँ तपाईको विदेशको कलोमा बाँचेका एउटा घृणित एउटा प्राणी भन्दा केही पनि होइनन् भन्ने कुरा यो नाटकले देखाइरहेको छ र सेनाको जिम्मामा परराष्ट्रले फ्याँक्यो। अब परराष्ट्र मन्त्रालयको रक्षा मन्त्रालयले पठाएको त्यो पत्र हेर्दाखेरि दुईटा कुरा बुझ्छु मैले। पहिलो कुरो यो सम्झौता सेनाले गरेको हो भने बुझ्छु। किन भन्छ भने नत्र सेनालाई सोध्ने भन्ने किन पठायो मन्त्रालयले हैन, यो राजनीतिक तहबाट गर्नुपर्ने काम सेनालाई सोध्ने, उले चाहिँ पठाउने भन्यो भने पठाउने, नपठाउने भन्यो भने नपठाउने भन्नुको अर्थ सम्झौता सेनाले गरेको हो। एक त्यसका पछाडि के हुन सक्छ भन्छ भने सेनाले बदमाशी आफूलाई नटेरेर यसरी चाहिँ फसाएको हुनाले अब त्यसैले सामना गरोस् भनेर पञ्चायतको पनि हुन सक्छ हैन, राजनीतिक तहबाट हामीलाई नसोधेर गर्यो त्यसैले सामना गरोस् भनेर पञ्चायतको पनि हुन सक्छ र यस्तो चाहिँ तपाईको अथवा चाहिँ सेनाले चाहिँ अगाडि बढाइदियो भने अब हाम्रो टाउको दुख्छ भनेर जोगिने एउटा चाहिँ प्रयास पनि हुन सक्छ। माने देश यो अवस्थामा छ। यो मैले भन्न खोजेको यो जुन एउटा तमासा हामी देखिरहेका छौँ नि यो पनि के हो भन्छ भने मैले भने नेपाललाई श्रीलङ्काको अवस्थामा पुर्याउने एउटा योजनाको हिस्सा हो। माने हामी यस्तो परिस्थितिबाट अहिले गुज्रिरहेका छौँ। त्यसैले गर्दाखेरि मैले पनि यसमा पनि जस्तो विदेशीहरू जस्तो नेपालमा चाहिँ जस्तो अमेरिकन सेना आउने स्थिति आयो, एसपीपी सम्म यो अवस्था कसरी आयो हैन, जस्तो यत्रो लुट बेमिसाल लुट हैन, बिना लगाम यत्रो लुट चलिरहेको छ। अब देश यस्तो भइसक्यो हैन, 30 खर्ब तपाईको के अरे वैदेशिक ऋणको चाप व्यापार घाटासहित जोड्ने हो भने, बेरुजु जोड्ने हो भने 34 खर्ब चाहिँ तपाईको ऋणको भारीमा हामी चाहिँ परिसक्यौँ। यो सबै देख्दै पनि बेमिसाल यो लुट भ्रष्टाचार किन रहेको छ, यसमा कुनै रोकावट किन देखिन्न हो, त्यो हामीले बुझ्नुपर्ने मूल कुरो। मैले अघि नै भने त्यो हो हाम्रो आर्थिक नीति। हामी यो चीजलाई राम्रोसँग बुझ्न जरुरी छ। किन हाम्रो जो अर्थतन्त्र नेपालमा लागू भएको छ यो चाहिँ तपाईको वित्तीय पुँजीवादी अर्थतन्त्र हो हैन। नेपालमा त्यसको चरित्र दलाल खालको छ। त्यसकारणले यो दलाल वित्तीय चाहिँ तपाईको पुँजीवाद हो। यो पुँजीवादको विशेषता भनेको यसले उत्पादनमा लगानी गर्दैन, यसले सुदखोरीमा लगानी गर्छ। अनुत्पादक क्षेत्रमा जहाँबाट बढी नाफा र ब्याज आउँछ त्यहाँ मात्रै लगानी गर्छ। यो पश्चिमाहरूले प्रयोग गरेको विश्वभरिको मोडेल हो। त्यही कारणले
धेरै देशहरू यसको शिकार भइरहेका छन् अहिले, होइन? किन हाम्रो हातमा नभएपछि र ब्याङ्किङ प्रणालीले अर्थतन्त्र कन्ट्रोल गरेपछि र अब त चाहिँ तपाईँको उनले जे गर्छन् त्यही हुने हो। हाम्रो उत्पादन छैन, बजार उनकै हो, ऋण उनकै हो। अब बजार र ऋण तपाईँको अब उनले अप्ठ्यारो पार्न दिँदा हामी त गयौँ हो, हामी त्यहाँ फसिरहेका छौँ। त्यसकारणले राज्य संरचित हामीसँग भएका स्रोत साधनमा आधारित अर्थतन्त्रको विकासको निम्ति कसरी लड्ने हामी सबैको चासो त्यही हुनुपर्छ। र अब एउटा लडाइँको प्रश्न भयो, अर्को हामी सबै नेपालीलाई एउटा प्रेरित गरेर कमसेकम व्यक्तिगत रूपमा अथवा सामूहिक रूपमा मिलेर हामीले आफ्नो ठाउँमा उत्पादन गर्न सुरु गऱ्यौँ भने उनीहरूको यो षड्यन्त्रलाई हामी धेरै रोक्न सक्छौँ, अवरोध पार्न सक्छौँ। हामीले यो चिजलाई अलिकति गहिररी अध्ययन गर्न जरुरी भएको हुनाले आज चाहिँ यो समस्या श्रीलङ्काईकरणको जो हौवा हो यो आउनुका पछाडि कारण के हो भन्ने मैले अलिकति चिरफार गर्न खोजेको हुँ। हस्, धन्यवाद।